कोरोना महामारीले अर्थतन्त्र शिथिल भएपछि चालु आर्थिक वर्षमा सरकारको विकास खर्च न्यून, चालु खर्च भने वात्तै बढ्यो। काठमाडौँ महानगरपालिकाद्वारा 16 अर्ब भन्दा बढी राजस्व सङ्कलनको लक्ष्य, प्रशासनिक खर्च कटौती, होटल तथा पर्यटन क्षेत्रलाई सम्पत्ति करमा भारी छुट। र विश्व बैंकद्वारा विद्युत क्षेत्रको पुनरुत्थानका लागि 12 अर्ब सहयोग प्रदान, उक्त रकम ऊर्जा क्षेत्रमा परेको कोरोनाको प्रभाव न्यूनीकरणका लागि समेत खर्च हुने। हामी छौं पल पल तपाईसँग, हिमाल पहाड तराईसँग, साथ छ हाम्रो बढ्ने कदमलाई, सलाम छ ती पौरखी हातहरूलाई, जिन्दगी सजाइदिन्छौँ हामी, हर सासको साथी बन्छौँ हामी, सुरक्षा अनि समृद्धि प्राण छ हाम्रो, हर आफू पनि बचाऊ, अरूलाई पनि बचाऊ। आजै नेपाल लाइफमा जीवन बिमा गरौँ। हामी हौं नेपाल लाइफ। नेपाल लाइफ, किनकि जीवन अमूल्य छ। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। आर्थिक वर्षको अन्तिमतिर विकास बजेट ठूलो परिमाणमा खर्च हुने परम्परा चालु आर्थिक वर्षमा रोकिएको छ। खर्चको प्रवृत्ति हेर्दा यस वर्ष उल्टो अवस्था देखिन्छ। कोरोना महामारीले अर्थतन्त्र शिथिल भएपछि चालु आर्थिक वर्षमा सरकारको विकास खर्च न्यून देखिएको छ भने चालु खर्च वात्तै बढेको छ। महालेखा नियन्त्रकको कार्यालयको अनुसार चालु आर्थिक वर्षको असार पहिलो सातासम्म सरकारको चालु खर्च 6 खर्ब 91 अर्ब पुगेको छ। यो खर्च सरकारले बजेट मार्फत लिएको लक्ष्यको 72.26% हो। बजेटले चालु आर्थिक वर्षमा 9 खर्ब 57 अर्ब बजेट खर्च गर्ने लक्ष्य लिएकोमा मध्यावधि समीक्षा मार्फत अनुमानित लक्ष्य घटाएर 9 खर्ब 4 अर्ब खर्च हुने अनुमान गरेको छ। संशोधित अनुमान अनुसार सरकारले चालु आर्थिक वर्षमा संशोधित लक्ष्यको 94.5% अर्थात् 7 खर्ब 1 अर्ब खर्च गर्ने सरकारको लक्ष्य छ। यही अनुपातमा खर्च भएमा चालु खर्च अझै बढ्न सक्ने निश्चित छ। विगतका वर्षहरूमा अन्तिम महिनामा आएर विकास बजेट खर्च हुने देखिए पनि चालु आर्थिक वर्षमा बजेट खर्चको अवस्था उल्टो देखिएको अर्थशास्त्रीहरूको भनाइ छ। नेपालमा कोरोनाको प्रभाव देखिनु पहिले नै अर्थमन्त्री डाक्टर युवराज खतिवडाले असारे विकासमा रोक लगाउने, भुक्तानी नगर्ने, ठेक्कापट्टाका काम रोक्ने बताएका थिए। तर कोरोनाका कारणले खर्च हुन नसकेर राज्यलाई वित्तीय भार थपिएपछि सरकारले आफ्नै निर्णयलाई कार्यान्वयन गर्न सकेको छैन। चालु आर्थिक वर्षमा सरकारले बजेट मार्फत 4 खर्ब 8 अर्ब पुँजीगत खर्च गर्ने लक्ष्य लिएको थियो। आर्थिक वर्षको सुरुवाती समयदेखि नै पुँजीगत खर्चमा सुस्तता आएपछि मध्यावधि समीक्षा मार्फत खर्चको लक्ष्य घटाएर 3 खर्ब 36 अर्बमा झारेको छ। संशोधित लक्ष्यको 80% पुँजीगत खर्च गर्ने लक्ष्य लिएको सरकारले अन्तिम महिनाको पहिलो सातासम्म जम्मा करिब 32% अर्थात् 1 खर्ब 30 अर्ब मात्रै खर्च गरेको छ। चालु आर्थिक वर्षको 9 महिनामा 6 अर्ब 6 करोड 48 लाख राजस्व सङ्कलन गरेको काठमाडौँ महानगरपालिकाले आगामी आर्थिक वर्ष त्यसको 3 गुणा भन्दा बढी राजस्व सङ्कलनको लक्ष्य लिएको छ। काठमाडौँ महानगरपालिकाले आगामी आर्थिक वर्ष 16 अर्ब 42 करोड 73 लाख 26 हजार राजस्व सङ्कलनको लक्ष्य लिएको हो। महानगरपालिकाले 6 अर्ब 76 करोड 65 लाख आन्तरिक आयबाट आम्दानी हुने प्रक्षेपण गरेको छ। त्यसैगरी बाह्य स्रोततर्फ निशर्त अनुदानबाट 1 अर्ब 42 करोड 48 लाख 95 हजार रुपैयाँ, सशर्त अनुदानबाट 2 अर्ब 57 करोड 51 लाख 5 हजार रुपैयाँ, सामाजिक सुरक्षा भत्ता बापत 1 अर्ब 20 करोड रुपैयाँ, जग्गा एकीकरणबाट 96 करोड 8 लाख 26 हजार रुपैयाँ गरी कुल 6 अर्ब 16 करोड 8 लाख 26 हजार रुपैयाँ आम्दानी हुने प्रक्षेपण गरिएको छ। कुल आम्दानीमा नपुग हुने रकम 3 अर्ब 50 करोड रुपैयाँ बैंक मौजादातबाट बेहोर्ने महानगरपालिकाले प्रस्तुत गरेको बजेटमा उल्लेख गरिएको छ। महानगरपालिकाले चालु आर्थिक वर्ष आन्तरिक स्रोतबाट 7 अर्ब 56 करोड 6 लाख र
बाह्य स्रोतबाट 4 अर्ब 58 करोड 90 लाख असुली गर्ने लक्ष्य लिएकामा चैत्र मसान्तसम्म लक्ष्यको 51.62% मात्र असुली गरेको छ। कोरोना महामारी नियन्त्रण गर्न भन्दै गरिएको देशव्यापी लकडाउनका कारण राजस्व असुली लक्ष्यको आधाभन्दा कम सङ्कलन भएको महानगरपालिकाले जनाएको छ। काठमाडौँ महानगरपालिकाको आर्थिक वर्ष 77-78 को लागि रु 16 अर्ब 42 करोड 73 लाख 26 हजार आम्दानी हुने प्रक्षेपण गरिएको छ। यसमध्ये आन्तरिक स्रोतबाट कुल रु 6 अर्ब 76 करोड 65 लाख आम्दानी हुने प्रक्षेपण गरिएको छ, जुन कुल आम्दानीको 41% हुन आउँछ। यसै गरी बाह्य स्रोततर्फ निशर्त अनुदानबाट 1 अर्ब 42 करोड 48 लाख 95 हजार 17 अनुदानबाट रु 2 अर्ब 57 करोड 51 लाख 5 हजार सामाजिक सुरक्षा भत्ता बापत रु 1 अर्ब 20 करोड जग्गा एकीकरणबाट 96 करोड 8 लाख 26 हजार गरी कुल रु 6 अर्ब 16 करोड 8 लाख 26 हजार आम्दानी हुने प्रक्षेपण गरिएको छ, जुन कुल आम्दानीको 37.50% हुन आउँछ। कुल आम्दानीमा नपुग हुने रकम रु 3 अर्ब 50 करोड बैंक मौजातबाट बेहोर्ने प्रक्षेपण गरिएको छ, जुन कुल आम्दानीको 21.30% हुन आउँछ। महत्त्वकांक्षी राजस्व असुलीको लक्ष्य पूरा गर्न महानगरपालिकाले आन्तरिक स्रोतमा बहाल करबाट 1 अर्ब 50 करोड असुल गर्ने लक्ष्य लिएको छ भने सम्पत्ति करबाट 80 करोड उठाउने लक्ष्य लिएको छ। त्यसै गरी व्यवसाय करबाट 40 करोड, विज्ञापन करबाट 6 करोड, शुल्क आयबाट 1 अर्ब 50 करोड असुल गर्ने लक्ष्य लिएको छ। कवाडी कर लगायतबाट पनि महानगरपालिकाले आम्दानी गर्ने लक्ष्य लिएको छ। महानगरपालिकाले आन्तरिक स्रोतबाट कुल बजेटको 41.19% असुल गर्ने लक्ष्य लिएको छ। काठमाडौँ महानगरपालिकाले आगामी आर्थिक वर्षमा सम्पदा संरक्षण तथा सम्वर्धन र पूर्वाधार विकासलाई महत्त्व दिई बजेट विनियोजन गरेको छ। गोष्ठी, तालिम, सम्मेलन र अन्य प्रशासनिक खर्चमा केही बजेट कटौती गरेको छ। यस्तै काठमाडौँ महानगरपालिकाले कोभिड-19 को प्रभावका कारण करदाताहरूबाट असुल हुन बाँकी रहेको आर्थिक वर्षको सबै प्रकारका कर बक्यौतामा लाग्ने जरिमानामा पुरै छुट दिएको छ। त्यसै गरी कोरोनाका कारण महानगरवासीमा परेको प्रभावलाई मध्यनजर गरी आगामी आर्थिक वर्षको पुस मसान्तभित्र सम्पत्ति कर दाखिला गरेमा यस आर्थिक वर्षमा लाग्ने सम्पत्ति करमा 10% छुट दिने जनाएको छ। यस ऐनको नाम काठमाडौँ महानगरपालिका आर्थिक ऐन 2077 रहेको छ। यो ऐन 2077 साल श्रावण 1 गतेदेखि काठमाडौँ महानगरपालिका क्षेत्रभित्र लागू हुनेछ। सम्पत्ति कर काठमाडौँ महानगरपालिका क्षेत्रभित्र अनुसूची 1 बमोजिम महानगरपालिका क्षेत्रभित्रका घर र जग्गामा सम्पत्ति कर लगाई असुल उपर गरिनेछ। घरको मूल्याङ्कन अनुसूची 2 अनुसार घरको बनोटको आधारमा, राजगद्दी अनुसूची 3 अनुसार र जग्गाको मूल्याङ्कन अनुसूची 4 अनुसार गरिनेछ। भूमि कर काठमाडौँ महानगरपालिका क्षेत्रभित्र सम्पत्ति कर लाग्ने भूमि बाहेकमा अनुसूची 5 बमोजिम भूमि कर मालपोत लगाई असुल उपर गरिनेछ। बहाल कर काठमाडौँ महानगरपालिका क्षेत्रभित्र कुनै व्यक्ति वा संस्थाले भवन, घर, पसल, ग्यारेज, वर्कसप, गोडाम, तहरा, सेड, जग्गा वा पोखरी पुरै वा आर्थिक तवरले बहालमा लगाई हुने आम्दानी र आम्दानी हुने गरी कुनै अन्य सम्पत्ति बहालमा दिएको अनुसूची 6 बमोजिम बहाल कर लगाई असुल उपर गरिनेछ। काठमाडौँ महानगरपालिकाले आगामी आर्थिक वर्षका लागि 16 अर्ब 42 करोड 73 लाख 26 हजार रुपैयाँको अनुमानित बजेट तथा कार्यक्रम सार्वजनिक गरेको छ। यो चालु आर्थिक वर्षको तुलनामा करिब 2 अर्ब बढी हो। बजेटमा आर्थिक विकास क्षेत्रका लागि 17 करोड 23 लाख रुपैयाँ विनियोजन गरिएको छ। त्यसै गरी कार्यालय सञ्चालन तथा प्रशासनिक क्षेत्रको लागि
1,78,27,50,000 विनियोजन गरेको छ भने सबैभन्दा धेरै महानगरपालिकाले पूर्वाधार विकास क्षेत्रका लागि 8,43,43,71,000 रुपैयाँ बजेट विनियोजन गरेको छ। यो कुल बजेटको 51.34% हो। विश्व बैंकले विद्युत क्षेत्रको पुनरुत्थानका लागि 12 अर्ब रुपैयाँ भन्दा धेरै ऋण सहयोग प्रदान गरेको छ। विश्व बैंकले नेपालका लागि 10 करोड अमेरिकी डलर अर्थात् करिब 12 अर्ब 10 करोड रुपैयाँ ऋण सहायता प्रदान गरेको हो। बिहिबार अर्थ मन्त्रालयका सचिव शिशिर कुमार ढुङ्गाना र विश्व बैंक नेपालका राष्ट्रिय प्रबन्धक फेरिस हदाद जर्भोसले उक्त समझदारी पत्रमा हस्ताक्षर गरेका छन्। उक्त सम्झौता बराबरको रकम नेपालको विद्युत क्षेत्रको क्षमता सुधार, विद्युतमा पहुँच विस्तार र नेपाल विद्युत प्राधिकरणको क्षमता वृद्धिमा खर्च हुने मन्त्रालयले जनाएको छ। ऊर्जा क्षेत्रमा नेपालले महत्त्वपूर्ण प्रगति हासिल गरेकाले कोरोनाबाट यो क्षेत्रमा परेको तत्कालीन र दीर्घकालीन प्रभाव न्यूनीकरणका लागि समेत सहयोग रकम खर्च गर्ने मन्त्रालयले जनाएको छ। गत जेठ 21 गते बसेको विश्व बैंक बोर्डले विकास ऋण नीति अन्तर्गत कोरोना महामारीबाट प्रभावित नेपालको विद्युत क्षेत्रलाई माथि उठाउन ऋण सहयोग गर्ने निर्णय गरेको थियो। नेपाल सरकारलाई नीतिगत तथा संस्थागत सुधार र नेपाल विद्युत प्राधिकरणको वित्तीय अवस्था सुधारका लागि विश्व बैंकले गर्ने 3 वटा विकास ऋण सहयोग मध्ये यो दोस्रो चरणको ऋण सहयोग हो। नेपालमा कोरोना संक्रमितको संख्या 11,000 नजिक पुगेको छ। पछिल्लो 24 घण्टामा थप 629 जनामा कोरोना संक्रमण पुष्टि भएसँगै संक्रमितको संख्या 10,728 पुगेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको हो। पछिल्लो एक सातामा मात्रै नेपालमा 2,880 जना संक्रमित थपिएका छन्। यस्तै पछिल्लो 24 घण्टामा 114 जना डिस्चार्ज भएको पनि मन्त्रालयले जनाएको छ। यो सँगै डिस्चार्ज भएर घर फर्कनेको संख्या 2,338 पुगेको छ। मृत्यु हुनेको संख्या भने 24 रहेको छ। आजको जम्मा महिला 110 र पुरुष 519 गरी जम्मा 629 संक्रमित हुनुभएको छ र हालसम्म कुल जम्मा 10,728 जना संक्रमित हुनुभएको छ। आजको डिस्चार्ज हुनुहुने महिला 8 र पुरुष 106 गरी जम्मा 114 जना। आजसम्म डिस्चार्ज हुनुहुने जम्मा महिला 197 र पुरुष 2,141 गरी जम्मा 2,338 जना डिस्चार्ज हुनुभएको छ। पछिल्लो केही हप्तामा मन्त्रालयले परीक्षणको दायरा बढाएसँगै कोरोना संक्रमितको संख्या तीव्र गतिमा थपिएको छ। मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 9,828 वटा PCR विधिबाट परीक्षण गरिएको छ। PCR विधिबाट दैनिक 10,000 को दरले परीक्षण गर्ने सरकारको योजना छ। हालसम्म 1,93,194 जनामा PCR विधिबाट परीक्षण गरिएको छ भने 2,83,696 जनाको RDT विधिबाट परीक्षण गरिएको छ। कारोबार समाचारमा अब सुन चाँदी र तरकारीको थोक मूल्य तथा विदेशी विनिमय दर सम्बन्धी जानकारी।
बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। कोरोना महामारीले अर्थतन्त्र शिथिल भएपछि चालु आर्थिक वर्षमा सरकारको विकास खर्च न्यून, चालु खर्च भने वास्तै बढ्यो। काठमाडौँ महानगरपालिकाद्वारा 16 अर्बभन्दा बढी राजस्व सङ्कलनको लक्ष्य, प्रशासनिक खर्च कटौती, होटल तथा पर्यटन क्षेत्रलाई सम्पत्ति करमा भारी छुट। र विश्व बैंकद्वारा विद्युत क्षेत्रको पुनरुत्थानका लागि 12 अर्ब सहयोग प्रदान, उक्त रकम ऊर्जा क्षेत्रमा परेको कोरोनाको प्रभाव न्यूनीकरणका लागि समेत खर्च हुने। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्कार।